लागेर आ छ भने यति एक्सेन्टहरु आको छ भने चाहिँ आको प्रोनन्सिएसन हुन्छ आ या आ जसलाई त्यही यसको एक्जामपल मान लिऊ हैन जस्ट लाइक मा ओके मा ता ता सा सा कनाडा कनाडा बुझ्नुभयो कनाडा बुझ्नुभयो कनाडा माल या बुझ्नुभयो अनि ला ला भोला या बुझ्नुभयो भोला भनेको हियर इज या भोला अब नम्बर टू मा छ इ इले चाहिँ अको प्रोनाउन्सिएसन हुन्छ है इले त अको प्रोनाउन्सिएसन हुन्छ अ अ या अको प्रोनाउन्सिएसन हुन्छ र म भयो त स द न क बुझ्नुभयो अब यीले पनि अब धेरै एक्सेन्टहरू लागेर आउनु हुन्छ यदि यीमा कुनै पनि एक्सेन्टहरू लागेर आएको छ भने चाहिँ है यदि कुनै पनि ईको ईमा एक्सेन्टहरू लागेर आएको छ भने त्यसको उच्चारण त ए को प्रोनाउन्सिएसन छ ए है ए जस्ट लाइक नेपालीमा भन्नु पर्छ ऐना क्या ऐना ऐनाको अगाडिको ए है बुझ्नुभयो मैले नेपालीमा भनिदिएँ ऐनाको अगाडिको ए को प्रोनाउन्सिएसन हुन्छ जस्ट लाइक हामीले फ्रेन्च टर्ममा भनेर छु मैले त्यही क्याफे भयो होइन टी कफी होइन क्याफे या त्यही क्याफे त्यही क्याफे त्यही त्यही क्याफे या दोनी या दोनी भनेको के हो फ्रेन्च टर्ममा कसैले दोनी भनेको के भयो या दोनी दोनी दोन दोन दोनी भन्छ है बुझ्नुभयो अब त्यही त्यत्या त्यत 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 भनेको टाउको त्यत त्यत फेट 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 भनेको फेस्टिभल फेट फेट ओके बेट बेट भनेको के हो बेट भनेको एनिमल हो है एनिमल हो ब्याट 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 फेट भनेको फेस्टिभल र तेत भनेको टाउको है तेत फेट ब्याट मेयर ओके मेयर मेयर पेयर ओके मेयर पेयर एन्ड फेयर मेयर भनेको मदर या मदर मदर पेयर भनेको फादर र फ्रेयर भनेको ब्रदर या ओके बुझ्नुभयो तपाईँहरूले नाउ द नेक्स्ट अब एक्सन त होइन एक्सन लागेर आएको अब चाहिँ कसै कुनै पनि खण्डमा चाहिँ अको प्रोनाउन्सिएसन पनि आउँछ अरे ईको प्रोनाउन्सिएसन कहिले कि अको प्रोनाउन्सिएसन हुन्छ अरे तै एक्सेन्टहरू नलागेको भवेलहरूको पछाडि एक्सेन्टहरू नलागेको खण्डमा चाहिँ ईको प्रोनाउन्सिएसन अको प्रोनाउन्सिएसन हुन्छ बुझ्नुभयो ई ए नभएको खण्डमा चाहिँ एक्सेन्ट है भवेल भएपछि है जस्ट लाइक बेल भयो होइन बेल भयो होइन
बेल भनेको के हो ब्यूटीफुल या जस्ट लाइक भेस या भेस बेस्ट भनेको कोट या कोट कोट या जस्ट लाइक अब लास्टमा लास्ट लास्टमा त अब तपाईँहरूको त लेख्दाखेरि त ई आयो भने इआर भयो आयो भन्यो इटी आयो भने त के हुन्छ त्यसको प्रनाउन्सिएसन पनि ए नै हुन्छ है लास्टमा ई एआर र इटी आयो भने एको प्रनाउन्सिएसन हुन्छ जसलाई ऐनाको है ऐनाको ए है फेरि ए फर एप्पल कि होइन कि ऐनाको एको एको प्रनाउन्सिएसन ए हुन्छ ए ए इआर र इटी आयो भने एको प्रनाउन्सिएसन हुन्छ ए ओके बुझ्नुभयो जस्ट लाइक धोनी या धोनी से से या एमी ओके एमी भनेको के हो लभ है लभलाई फ्रेन्च भाषामा एमए भन्छ है एमए धोनी या धोनी टु गिभ या मैले बारम्बार भन्दैछु बुके भयो बुके बुके ओके बुझ्नुभयो बुके ओके साथसाथै अब चाहिँ इआईको प्रनाउन्सिएसन पनि एकै प्रनाउन्सिएसन छ है मैले भन्दैछु ऐनाको ए है ऐना ऐनाको है ऐनाको एक प्रनाउन्सिएसन हुन्छ ए तेस तेज या तेज या तेज या तेज तेज या बुझ्नुभयो तेज बी क्वाइट तेज या क्वाइटले इङ्ग्लिस फ्रेन्चमा त आइज भन्छ है र तेज या तेजे या बुझ्नुभयो नम्बर थ्रीमा छ आई आईलाई एको प्रनाउन्सिएसन हुन्छ ए ए ए के के भयो मर्सी भनेको थ्याङ्क यू है मर्सी मर्सी बुक्कु भन्छ नि मर्सी बुक्कु है मर्सी मादाम है ओके ओ या नम्बर फोरमा छ ओ या नो नो वाइ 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 वाइले पनि एकै पर्सन एकै प्रनाउन्सिएसन दिन्छ ए ए वाइले एकै प्रनाउन्सिएसन दिन्छ जस्ट लाइक या जस्ट लाइक जस्ट लाइक मिथ या मिथ या मिथ भयो त्यो भनेको लिजेन्ड या बुझ्नुभयो मिथ ओ ओलाई ओ नै प्रनाउन्सिएसन दिन्छ है ओलाई इङ्ग्लिसको ओलाई ओ नै प्रनाउन्सिएसन दिन्छ से नै हो साउन्ड केही डिफ्रेन्ट छैन जस्तै पोस्ट या पोस्ट पोस्ट बोतल या बोतल बोत या बुझ्नुभयो ओ इक्वल्स टु ओ या ओ या कुनै कन्फ्युजन छ जसलाई अभियान तो या अभियान तो अभियान तो अभियान तो या जसलाई ओ या यो पनि ओ नै प्रनाउन्स यो प्रनाउन्सिएसन ओ नै प्रनाउन्सिएसन है बो भयो जसलाई बो भनेको के हो ह्यान्डसम भयो होइन बो बुझ्नुभयो पो या पो पो भो पो भनेको के हो पो भनेको स्किन हो है स्किन पो पो पो
पो यु युले चाहिँ उको प्रनाउन्सेसन सेन्टेन्स हुन्छ है ओ ओ या युले चाहिँ उको प्रनाउन्सेसन दिन्छ जस्ट लाइक वाच युअर या यो यु बिचमा आयो नि त वाच युअर या वाच युअर कार है लास्टमा ओयु आयो भने पनि उको प्रनाउन्सेसन हुन्छ है ओयु आयो पनि भने पनि उको प्रनाउन्सेसन हुन्छ जस्ट लाइक भो या भो भो बुझ्नुभयो भो भो या जस्ट लाइक नो या नो नु नु भनेको हामीहरू उही क्या उही हामीहरू नो नो या तु या तु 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 भनेको सबै है तु तु लास्टमा अब यु आयो भने पनि यु यु युको प्रनाउन्सेसन आउँछ है यु उको प्रनाउन्सेसन आउँछ यु जसले जस्ट लाइक प प या ओ या यो भनेको डन्ट हो है डन्ट बुझ्नुभयो नम्बर सेभेनमा छ ओके ए आई भयो होइन आइओयु या ए आइओयु यु र भयो ओके अल कम्प्लिट सबै भयो ए आइओयु ओके ओके यति हो बुझ्नुभयो भवेलमा यति इन्क्लुडेड भए हुन्छ साथसाथै इङ्ग्लिसमा भन्नु पर्दाखेरि ए आइओयु भवेलमा पर्छ अनि फेरि फ्रेन्चमा चाहिँ वाइ पनि हुन्छ र एफ पनि हुन्छ है बुझ्नुभयो ओके ल नोट नोट डाउन गर्नुहोस् म फेरि डिभिजन गर्छु सर्ट हके आ मा ता सा का न दा या माल या ला गोला आ मा यो ए या यो पनि ए बेल भयो भेस भयो ल ल ल ल ल ल लेखिहाल्नुहोस् अब यससँगै बुझ्नुभयो अब त हामी चाहिँ कुनै पनि वर्डमा चाहिँ होइन जोड दिएर आएको जस्तै लाग्छ ए याम हुनसक्छ होइन ए याम हुनसक्छ ई याम हुनसक्छ ई याम हुनसक्छ होइन र ई ओ याम है कुनै पनि अक्षरमा चाहिँ यति जोडिएर आएको छ भने चाहिँ अको प्रनाउन्सेसन आउँछ है अ है कुनै पनि अब ओक्षरमा जोडिएर आएको हुनसक्छ ए याम हुनसक्छ ए यान हुनसक्छ ए यान हुनसक्छ ए याम हुनसक्छ ए ओ यान हुनसक्छ त त्यसले चाहिँ बोल्दाखेरि अको प्रनाउन्सेसन हुन्छ है अ जसलाई जस्ट लाइक आम्फुल या आम्फुल भनेको चाहिँ यो आम्फुल हो आम्फुल भनेको लाइट हो है आम्पाया बुझ्नुभयो द या द भयो द द द द भनेको भित्र द
भनेको टाइम है त त है त है बोलीमा हेर्नुहोस् होइन त आया त आया भनेको टाइम होइन द द या द द भनेको तित या तित ओके तित बुझ्नु भयो अब जसलाई अक्षरमा अक्षरमा ओयान र ओयामा आयो भने त ओको प्रोनाउन्सिएसन हुन्छ है ओको प्रोनाउन्सिएसन हुन्छ ओया र ओयान आयो भने त ओको प्रोनाउन्सिएसन हुन्छ द जसलाई बोन भयो बोन बोन मोन या मोन या बुझ्नु भयो On show बुझ्नु भयो अब त मैले भनिरहेको छु जस्तै पम या पम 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 भनेको एप्पल हो है पम जस्तै बोन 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 भनेको गुड है गुड यूएम र यूएन आयो भने त आको प्रोनाउन्सिएसन हुन्छ है यूएम या फोकस है यूएम र यूएन आयो भने त आको प्रोनाउन्सिएसन हुन्छ आ आ आ या ओके जस्ट लाइक आम भला ओके बुझ्नु भयो अब त नेक्स्टमा छ जस्ट लाइक अब त आइएम भयो होइन आइएम भयो एआइएम भयो र एआइएन आयो भने त त्यसको सट्टा पनि आको प्रोनाउन्सिएसन हुन्छ है आ आ आ है आको प्रोनाउन्सिएसन हुन्छ है बुझिराख्नु भएको छ जसलाई आपक्त भन्छ है आपक्त या आपक्त आपक्त या त्यो भनेको इम्पोर्टेन्ट हो है आपक्त या बुझ्नुभयो मात है मात भनेको चाहिँ मर्निङ भइहाल्यो है फा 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 भनेको हङ्ग्री या फा भनेको हङ्ग्री भोक लाग्नुले फा भनिन्छ फा र पा या पा भनेको के हो पा भनेको ब्रेस हो या फा भनेको हङ्ग्री पा भनेको ब्रेस या फा ब्रेस फा ओके आपक्ष या साथसाथै वाइएन र वाइएम वर्ड कुनै पनि वर्डमा त वाइया यु वाइएन र वाइएम आयो भने त आको प्रोनाउन्सिएसन आउँछ अरे आ आयो कुनै पनि आ आ श्याम्पा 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 आ ओके कुनै पनि ओके ओआई ओआई आछ भने चाहिँ वा हा जस्ट लाइक मुआ हा त्वा लुआ मुआ त्वा लुआ आके बुझ्नुभयो मुआ त्वा लुआ ओके अब कुनै पनि वर्डमा चाहिँ एआइएल र एआइएलएलई आएको छ भने चाहिँ त्यसको प्रोनाउन्सिएसन आई हुन्छ है जस्ट लाइक थ्रवाई भयो होइन थ्रवाई
ठगाया ओके बुझ्नु भयो ठगाए भनेको के हो त भनेको चाहिँ वर्क काम गर्नु है ठगाए है ठगाए ठगाए ओके ज ठगाए नो ठगाए भु ठगाए एल ठगाए एल ठगाए है म काम गर्छु होइन म ओके ज ठगाए लास्टमा कुनै पनि वर्डमा इआइएल र इआइएलएलआई छ भने चाहिँ एईको प्रनाउन्सेसन हुन्छ इआइएल र इआइएलएलको आयो भने चाहिँ एईको प्रनाउन्सेसन हुन्छ बुझ्नुभयो एई जस्ट लाइक सोलाई है बुतेई